सर्वप्रथम म सम्पूर्णमा हार्दिक अभिवादन टक्राउँदछु। आज मिरिक च्यानलले यसरी आफूलाई साहित्य अनि सृजनामा निम्त्याएर केही कविताहरू प्रस्तुत गर्ने सो अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै म साहित्य सुनो परिवारको पक्षबाट केही कविताहरू आफ्नो मौलिक रचनाहरू प्रस्तुत गर्न लागेकी छु। कविता सबैभन्दा पहिले ईश्वरलाई सम्झनामा राखेकी छु। हे ईश्वर, मेरो कविताको शीर्षक छ हे ईश्वर। थाहा छैन कतिचोटि ठेस लाग्यो, कतिचोटि लडे, तर म उठे, सम्हालिए अनि फेरि हिँड्न थाले। तर उनै परम सत्यलाई धन्यवाद दिन चाहन्छु जसले मलाई लड्दा उठ्न सक्ने यति सामर्थ्य दियो। हे ईश्वर, मेरो हरेक ठेसमा तिम्रो आस निरन्तर भनिरहोस्, मेरा क्षमताहरूमा मेरो विश्वास कहिले नटुटोस्, कहिले नटुटोस्। धन्यवाद। र यसरी नै अर्को कविता मेरो छ मिरिकी। म मिरिकमा आफ्नो बसोबासो गरेर बसेकी र मिरिकलाई म धेरै नै माया गर्छु र मिरिकलाई लिएर एउटा कविता हजुरहरू समक्ष। मिरिक, तिमीलाई म साह्रै माया गर्छु। मिरिक, तिमीलाई म साह्रै माया गर्छु। जब म पुग्छु कुनै झिलको नजिक, जब म पुग्छु कुनै झिलको नजिक, जहाँ हजारौँ सपनाहरू साकार हुने विश्वासमा भिज्दै तैरिरहेका हुन्छन्, जहाँ अल्लो छेउदेखि पल्लो छेउ पुग्न, जहाँ अल्लो छेउदेखि पल्लो छेउ पुग्न प्रेमी क्षणहरू घन्टौँ बरालिन्छन्, जब देख्छु त्यो इन्द्रेणी पुल जस्तै सम्झनामा सधैँ घर बनाएर बसिरहने कुनै पुल, तिम्रो चहकिलो सम्झना आउँछ। साँच्ची होला मिरिक, साँच्ची होला मिरिक, त्यति बेला तिम्रो झिल पारे किनारका धुप्पी घारीको सुस्केराहरूसँगै बल्झेको हुन्छु म। जब जब झिल जस्तै मनहरूले, जब जब झिल जस्तै मनहरूले मलाई सम्झनामा बास दिन्छन्, आत्मीयताको न्यानो आलिङ्गन फैलाउँछन्, फेरि मनमा अनयस्तै फक्रेको फुलबारे मलाई थाहै हुँदैन, र पुग्छु म त्यो आलिङ्गनको न्यानो ताप्नु, असत्यै मन पराउँदो रहेछु म, हो असत्यै मन पराउँदो रहेछु म ती झिल मनहरूलाई, ती निष्कपट आलिङ्गनहरूलाई। आज आज मनले सुटुक्क भनेपछि थाहा पाउँछु म, आज आज मनले सुटुक्क भनेपछि थाहा पाउँछु म, तिमीलाई अन्तर्मनले मन पर्दो रहेछ, तिमीलाई साह्रै माया गर्दो रहेछु, तिमीलाई साह्रै माया गर्दो रहेछु म। धन्यवाद। र मेरो अर्को कविता छ उचाइ। उचाइ, कहिले काहीँ देखिन्छन् आफूभन्दा अग्ला आफ्ना छायाहरू, कहिले काहीँ देखिन्छन् आफूभन्दा अग्ला आफ्ना छायाहरू, तर भुल्नु हुँदैन मान्छेले यो कुरा,
छायाको उचाइ बढ्दैमा उसको आफ्नो उचाइ बढ्दैन। छायाको उचाइ बढ्दैमा उसको आफ्नो उचाइ बढ्दैन। जीवनको रङ्गमञ्चमा घाम छायाको अभिनय छ। जीवनको रङ्गमञ्चमा घाम छायाको अभिनय छ। यस्तोमा भ्रमित हुन सक्छ कुनै बेला, कुनै क्षण, कुनै आकृति स्वाभाविक हो, स्वाभाविक हुन सक्छ। यो समयको गतिमा छायाहरू त बढ्ने घट्ने गर्छन्, समयको गतिमा छायाहरू त बढ्ने घट्ने गर्छन्, तर मान्छेको उचाइ बढ्नुमा सारा उमेर लाग्छ। मान्छेलाई यो थाहा हुनुपर्छ, मान्छेलाई यो थाहा हुनुपर्छ, उचाइ घट्नुमा तर कति बेर लाग्दैन। यदि आफ्नो उचाइ नाप्ने रहर छ तिमीलाई, ऐना अघि आफूलाई यदि आफ्नो उचाइ नाप्ने रहर छ तिमीलाई, ऐना अघि उभ्याउनु आफूलाई। जहाँ एकापट्टि खडा छन् तिम्रो अघि करबद्ध मान्छेहरूको ताती, अनि अर्कोपट्ट तिमी छौ अरू कसैको अघि, त्यही मुद्रामा दुई हात जोडेर सायद तब मात्र हुन सक्छ तिमीलाई तिम्रो आफ्नो असली उचाइको अनुमान, तिम्रो भित्री अभिमानको अनुमान, तिम्रो भित्री अभिमानको अनुमान। र अब अन्तमा एउटा कविता राख्न चाहन्छु। मेरो कविता यस्तो छ, चिया र मेरी आमा। चिया र मेरी आमा। एक कप चियाभित्र म मेरी आमा देख्छु, एक कप चियाभित्र म मेरी आमा देख्छु। एक बिहानको हर्स्याङ पर्स्याङ 7 बजी मेलोको तयारी देख्छु, म मेरी आमा देख्छु। घरी स्थानपान गराउँदै काखमा भाइ चिपेको देख्छु, घरी चियाको मुना चढाउँदै कामदारी मान्छेको रुखो गाली चपाउँदै असी